Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सर्वोच्च अदालतका संघर्षरत न्यायाधीशहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमनको मागमा आफूहरू अडिग रहेको बताएका छन्। तर न्यायालयलाई लामो समय निर्णयको बन्दी हुन नदिन विशेष प्रकृतिका मुद्दा हेर्ने गरी इजलास फर्किने उनीहरूको तयारी छ। जबराको राजीनामाको माग गर्दै आन्दोलनरत नेपाल बार एसोसिएसनका पदाधिकारीहरूसँग मंगलबार भएको छलफलमा न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरण मुद्दा फिर्ता तामेली र मिलापत्र सम्बन्धी मुद्दा हेर्ने गरी इजलासमा बस्ने मनस्थिति बनाएको बताएका छन्। तर प्रधान न्यायाधीश जबरासँगको इजलासमा नबस्ने उनीहरूको भनाइ छ। फुल कोर्टबाट सर्वोच्च अदालत नियमावली संशोधन गराएर गोला प्रथाबाट पेशी तोक्ने कार्य लागू गराउने न्यायाधीशहरूको योजना छ। उनीहरूले प्रधान न्यायाधीशलाई आफूहरूसँगका लागि बेन्च तोक्न नदिने, प्रधान न्यायाधीशसँग बेन्च सेयर नगर्ने र आफ्ना लागि सबै आफै गोला तानेर इजलास बस्ने रणनीति बनाएको बारका पदाधिकारीसँग साझा गरेका थिए। बारका पदाधिकारीले आफ्नो धारणा राख्नुभयो, हामीले आन्दोलन का स्वरूप परिवर्तनको रणनीति साझा गर्यौं। एक न्यायाधीशले भने सर्वोच्च अदालत नियमावली संशोधन अघि बढाउने गरी काम हुँदैछ। फुल कोर्टबाट संशोधनपछि गोला प्रथा लागू हुन्छ र आफैले आफ्नो मुद्दाको गोला तानेर मुद्दा हेर्छौं भनेर हाम्रो धारणा राख्यौं। बारले प्रधान न्यायाधीश जबराले तोकेको इजलासमा नबस्न न्यायाधीशहरूलाई 28 कार्तिकमै पत्राचार गरेको थियो। तर बन्दी प्रत्यक्षीकरणका मुद्दा हेर्ने विषयमा बार सधैँ सकारात्मक नै थियो। न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरणका मुद्दा हेर्दै आएका छन्। न्यायाधीशहरू अब भोलिबाट इजलास फर्किन्छन् त भन्ने प्रश्नमा ती न्यायाधीश भन्छन्, त्यो टपिकमा आज कुरै भएन, त्यसैले हामीले केही निर्णय गरेका छैनौँ। औपचारिक धारणा नबनाई नबोलाउँ होला। आफूहरू गोला प्रथा लागू गर्न बोलाइने पूर्ण बैठकमा भने सहभागी हुने ती न्यायाधीशले बताएका छन्। बारलाई बाइकट गरी बेन्च चल्न नसक्ने भएकाले आफूहरूले छलफल गरेको ती न्यायाधीशको भनाइ छ। उहाँहरू बहस गर्नै आइदिनु भएन भने हामी बेन्च बसेर पनि के गर्ने, उहाँहरूलाई किनारा लगाएर हामी निर्णय गर्नै सक्दैनौँ, उनले भनेका छन्। बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठ, उपाध्यक्ष रक्षा बस्याल, महासचिव लीलामणि पौडेल, सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्य, सचिव ऋषिराम घिमिरे सहित 10 जनाले बारका तर्फबाट न्यायाधीशहरूलाई भेटेका थिए। सर्वोच्च बारका सचिव घिमिरेका अनुसार सेवाग्राहीलाई भइरहेको कठिनाइप्रति न्यायाधीशहरूको चासो थियो। 3 सातासम्म अनिर्णयको बन्दी भयो। हामीले राजीनामा भन्यौं, उहाँहरूले बहिर्गमन भन्नुभयो। हामीले बारको बटम लाइन भनेका थियौं, त्यसमा उहाँहरूले साथ र समर्थन जनाउनु भयो, उनले भनेका छन्। पहिलो कुरा बन्दीका मुद्दा, दोस्रो तामेलीमा पठाउने, तेस्रो मुद्दा फिर्ता सम्बन्धी, चौथो मिलापत्र जस्ता मुद्दा हेर्ने कि भन्ने उहाँहरूको कुरा आयो। यी मुद्दा हेरेर सेवाग्राहीलाई थोरै भए पनि राहत हुन्थ्यो, बारको धारणा के छ भनेर सोध्नुभयो। आफूहरूले भने औपचारिक निर्णय गरेर बताउने जवाफ दिएको घिमिरेको भनाइ छ। यी मुद्दा हेर्दा विचलन र प्रधान न्यायाधीशले खेल्ने ठाउँ कम हुने न्यायाधीशहरूको आकलन छ। अर्का एक न्यायाधीश पनि सेवाग्राहीलाई मर्का परेको देख्न नसकेर इजलासमा फर्किने निर्णय गरेको बताएका छन्। सुरुमा केही दिनको अघोषित इजलास बहिष्कार र बहिर्गमनका लागि सामूहिक आग्रहपछि प्रधान न्यायाधीशको राजीनामा आउँछ भन्नेमा न्यायाधीशहरू विश्वस्त थिए। तर संवाद गर्ने जिम्मा पाएका न्यायाधीश त्रय अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र मनोज कुमार शर्मा प्रधान न्यायाधीशले बहिर्गमन उच्चारण नै गर्न नचाहेपछि पछि हटेका थिए। हरेक भेटमा प्रधान न्यायाधीशले आफ्ना कुरा राख्ने र राजीनामा मागिरहेका न्यायाधीशहरूप्रति आक्रोश पोख्ने भएपछि ती 3 न्यायाधीश दिक्क भएका थिए। वार्ता समितिमा नरहेका एक न्यायाधीश भन्छन्, उहाँ बहिर्गमनको त कुरै गर्नुहुन्थ्यो, कुनै ठोस प्रस्ताव पनि नदिने, बहिर्गमनको अवधिबारे पनि केही नबोल्ने। प्रधान न्यायाधीश एकहोरो बोलिरहने रे, उहाँको कुरा त्यही त हो, रिसाउने, मलाई जबरजस्ती गरेर हटाउन खोज्ने भन्नुहुन्छ। वार्ता टोलीका न्यायाधीशहरू कुल डाउन गर्ने, एक
अर्का एक न्यायाधीश आफूहरू इजलासमा फर्किए पनि प्रधान न्यायाधीशको राजीनामाकै पक्षमा रहेको बताउँछन्। प्रधान न्यायाधीशलाई निरन्तरता दिने मनसायले नभए सेवाग्राहीले दुःख नपाउन् भन्ने सोचले इजलास निरन्तर बनाउनतर्फ आफूहरू लागेको ती न्यायाधीशले बताएका छन्। हाम्रो पनि संवैधानिक पदीय दायित्व हुन्छ, यस्तोमा सम्माननीय ज्यूले तोक्नु भएको र उहाँसँग एउटै बेन्चमा नबसे पनि हामी लामो समय यसरी मुद्दा नहेरी बसिरहन सक्दैनौँ भनेर बारलाई जानकारी गराएका हौं। ती न्यायाधीशले भनेका छन्, सेवाग्राहीलाई समस्या भएको छ, हामी उहाँले तोकेको इजलासमा बस्न सक्दैनौँ, तर आफैले आफ्नो गोला तानेर बस्न सक्छौँ। पूर्ण बैठकबाट गोला प्रथा प्रणाली लागू गर्न हामी बस्छौँ, तर त्यसपछि उहाँसँग बेन्च सेयर गर्दैनौँ। हाम्रो दबाब फरक तरिकाले जान्छ, आफूहरूको विरोधको तरिका फेरि नै ती न्यायाधीशले बताएका छन्। तर हालका लागि सेवाग्राहीको समस्या ध्यानमा राख्दै आफूहरूले सीमित मुद्दामा इजलास बस्ने गरी तय गरेको उनको भनाइ छ। हाम्रो विरोधको प्रकृति फरक हुन्छ, राजीनामाको माग यथावत छ, तर इजलास नबसी साध्य छैन। आफ्नो जिम्मेवारी हामी पालना गर्छौँ, साथसाथै फरक तरिकाले हामी प्रधान न्यायाधीशलाई राजीनामाका लागि दबाब पनि दिन्छौँ, उनले भनेका छन्। बारले भने न्यायाधीशहरूसँग छलफलपछि केन्द्रीय कार्य समितिको बैठक बसेर आन्दोलन थप कडा बनाउने निर्णय गरेको छ। शुक्रबारसम्म जबराले राजीनामा नदिए देशभरका 18वटै उच्च अदालतमा केन्द्रीय प्रतिनिधि पठाएर विरोध सभा गर्ने सम्मका निर्णय गरेको हो। यसबीचमा बारले प्रधान न्यायाधीश बिना नै संवैधानिक परिषदको बैठक बोलाउन प्रधान न्यायाधीशलाई आग्रह गर्ने निर्णय पनि गरेको छ। बारले यसअघि न्याय सेवा आयोग र न्याय परिषदको बैठक प्रधान न्यायाधीशले डाके उपस्थित हुन नहुन आयोग र परिषद सदस्यहरूलाई आग्रह गरेको थियो। त्यस्तै प्रधानमन्त्री अध्यक्ष रहने न्याय परिषदमा पनि प्रधान न्यायाधीश जबरालाई निषेध गर्न बारले आग्रह गरेको छ। संसदमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दललाई ज्ञापन पत्र बुझाएर जबराको बहिर्गमनका लागि पहल गर्न पनि अनुरोध गर्ने भएको छ। जबराको राजीनामा माग्नुपर्ने कारण लगायत खुलाएर शुक्रबार श्वेत पत्र जारी गर्ने निर्णय गरेको बारले त्यति बेलासम्म पनि पद नत्याग्ने आन्दोलनका कडाई कार्यक्रम सार्वजनिक गर्ने निर्णय जनाएको छ। तत्काल भइरहेको आन्दोलनलाई निरन्तरता दिने निर्णय गरेका छौँ। सर्वोच्च भित्र दंगा प्रहरी प्रवेश गराउने गृह र सर्वोच्च प्रशासनको कार्यको घोर निन्दा र भर्त्सना गरेका छौँ। बार उपाध्यक्ष ईश्वरी भट्टराईले भने प्रधान न्यायाधीश सदस्य रहने संवैधानिक परिषद न्याय परिषद सहितका संरचनामा उनको उपस्थिति नहोस् र उनले कुनै निर्णय नगरून् भनेर तत्त निकायलाई ध्यानाकर्षण गराउने निर्णय गरेका छौँ। शुक्रबारसम्म पनि राजीनामा नआए उच्च अदालत क्षेत्रमा सम्बन्धित बारको भेला आयोजना गर्ने निर्णय गरेका छौँ। आइतबार पछि गर्ने कार्यक्रम बारे शुक्रबार निर्णय गर्छौँ। सङ्घर्षका कडा कार्यक्रम सार्वजनिक गर्ने जनाइएको छ। सर्वोच्च अदालत तथा अन्य अदालतका कर्मचारीले वर्तमान गतिरोधको निकास यथाशीघ्र दिन प्रधान न्यायाधीश सहित सबै न्यायाधीशहरूलाई आग्रह गर्ने भएका छन्। कर्मचारीले हस्ताक्षर सहितको पत्र बुझाउने निर्णय गरेका हुन्। निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको सर्वोच्च अदालत स्थित विभागीय कार्य समिति बैठकले मङ्गलबार यस्तो निर्णय गरेको हो। हामी सबैले भोलिसम्म हस्ताक्षर सङ्कलन गर्ने भएका छौँ र भोलि नै बुझाउनेछौँ, सचिव हरि भट्टराईले भनेका छन्। प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरा सहितको भागबण्डामा नियुक्त संवैधानिक निकायका पदाधिकारीहरू जबराको बचाउमा उत्रिएका छन्। अध्यादेशका बलमा संसदीय सुनवाई बिना नै गरिएको उनीहरूको नियुक्ति नै अवैध भएको भन्दै सर्वोच्च अदालतमै मुद्दा विचाराधीन छन्। 8 संवैधानिक निकायका अध्यक्ष र 31 सदस्यहरूले मङ्गलबार जारी गरेको संयुक्त विज्ञप्तिमा बन्दी प्रत्यक्षीकरण लगायतका मुद्दामा सुनवाई हुन नसक्दा नागरिकको न्याय पाउने अधिकारमा बाधा उत्पन्न भएको उल्लेख गरिएको छ। न्याय सम्पादनमा प्रधान न्यायाधीश र न्यायाधीशहरू बराबर जिम्मेवारी हुने जिकिर विज्ञप्तिमा उल्लेख गरिएको छ। विगत 2 हप्तादेखि सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण लगायत नियमित मुद्दाहरूको सुनवाई सुचारू हुन नसकेको र यसबाट सर्वसाधारणको छिटो छरितो न्याय पाउने अधिकारको उपभोगमा समेत बाधा उत्पन्न भएको सन्दर्भमा संवैधानिक आयोगका पदाधिकारीको ध्यानाकृष्ट भएको छ। विज्ञप्तिमा भनिएको छ, यद्यपि सर्वोच्चमा 2 सातादेखि
दिनदेखि बन्दी प्रत्यक्षीकरणका मुद्दा सुनवाई नभएको भने होइन, केही दिन बाहेक न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरणका मुद्दा हेरिरहेका छन्। उनीहरूले वार्ता र संवादको माध्यमबाट समाधान खोज्न भनेका छन्। वार्ता र संवादको माध्यमबाट गतिरोधको अन्त्य गर्दै नियमित रूपमा मुद्दाको सुनवाई हुने वातावरण सिर्जना गरी समयमै न्याय पाउने नागरिकको अधिकारको सुनिश्चितता गर्न हामी सम्बद्ध सबै पक्षलाई विनम्र अनुरोध गर्दछौँ, विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा गर्ने मध्ये राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगर र राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण टिम्लिसिनाले प्रधान न्यायाधीश जबराकै कोर्टमा नियुक्ति पाएका हुन्।